मसँग हुँ भनेको होइन नि त नि यो छुची हुनु पनि अनि पक्षपात हुन्छ त्यसो भए मेरो माया लाग्दैन बदले छुची हुँदा चाहिँ माया लागेको हुन्छ तिम्रो आँखा त निको भएछ शान्ति ल सो गाइज व्हाट्सअप गाइज अहिले चाहिँ म ब्लग गर्दैछु ब्लग पनि स्पेसल ब्लग छ अनि पाहुना नगेश नाति शान्तिला छोरी म बाउ हो नि त उसको सोधा त सो अनि यहाँ चाहिँ सेक्वा पाक्दैछ हाम्रो लाउरे भाइले सेक्वा पकाउँदैछ पत्र राम्रो पकायो त्यो डर उताउँदा सर हो त्यो उताउँदा सर त्यो रापले भेट्यो कि अब है कालो बनासी यो त खत्तम पो रहेछ मान्छे यार हो त्यसो हो त्यो त त्यता राख्नु अहिले यता अनि यो राप ऊ ज्वाला तानिहाल्न यता बाहिर खत्तम नगर्न यहाँ त मार्ने रहेछ यार कोइला खुवाउने पऱ्यो यार नपाकेको ल राम्ररी पका सो गाइस मेरो भाइ यही हो यसको चाहिँ च्यानल छ यो पनि च्यानल चलाउनु लास्ट रहर गर्छ अनि यसको पनि जो जसले यो जति भिडियो हेर्दै हुनुहुन्छ प्लिज त्यहाँ गएर सब्सक्राइब गरिदिनु म उसको च्यानल चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु अनि अर्को कुरा अब छिटो उसले चाहिँ यहाँ नेपाल उसको छुट्टी बसिन्जेलसम्ममा 1-1K पुर्याएर जाने रे नगेशले आहा है होस् गर्नु छुनु हुँदैन माया देखाइदिनु मेरो भाइलाई मेरो भाइ सिङ्गल हो अनि कमेन्ट गरिदिनु है मिङ्गल को को मेरो भाइसँग मिङ्गल हुन चाहनुहुन्छ अर्को के चिकन पनि लगा भाइ त्यहाँ त्यो अर्को ल ल दामी बना त आज लाउरेले बनाएको कस्तो हुँदो रहेछ खाएर तिमीहरू त इन्डिपेन्डेन्ट हुन्छ नि त आफै मा अब कुराबाट त्यसले त काम गर्नु जान्दैन बिस्तारै चेप्न यार गाली मात्रै खान्छ यार फेरि भाइ बहिनीहरू जत्रो ठुलो भयो नि बच्चै देखिन्छ कराएको कराइ सानै मान्छे हो बच्चै देखिने क्या कत्रो बुढो भइसक्यो यिनीहरू होइन यिनीहरू त फेरि माइन्ड गर्दैन हाम्रो त्यस्तै केटाकेटी सबै डायमन्ड पनि राखेँ मजाले मिलाएर पाक्ने पाक्छ डर छ धेरै राख्यो भने डर छ टेस्टी सो गाइज यो केटालाई चाहिँ धा धुवा भयो अरे भागो कि अनि अब म आफै पोल्दैछु यहाँ र आफै लागि पर्दैछु चिकन डायमन्ड पोल्नु पनि जान्दैन क्या भुराबुढीहरू त्यसैले म आफै पोल्दै हो उता ब्लग पठाइदेऊ चन्दुलाई खानु नपाए पनि के गर्नु बिचरा होइन गाह्रो छ नि विदेशमा बस्ने मेन गाल्यो कि थुक्चुआएर गयो चन्दुले अब थुक्चुओस् मलाई त यो आगोले रुवाइहाल्यो नि गाइस आँखा पोलेर खतरा गरेको छ कि हाम्रो घरमा चाहिँ होइन जो पनि नयाँ मान्छेहरू आयो कि हामी बारबिक्यू गरिदिइहाल्छौँ नि त कुनै ठुलो कुरा होइन बारबिक्यू हुनु मासु ल्यायो आगो फुक्यो पोल्यो सक्यो खायो बस्यो सो रमाइलो पनि लाग्छ मिठो पनि लाग्छ त्यही भएर हो खासमा पोल्नु अलिक गाह्रो गाह्रो हुन्छ तर केही छैन खानको लागि हामी जे पनि गर्छौँ खानु भनिकन त कुरै छोडिदिउँ सो गाइज मासु लगभग पाक्न लागिरह्यो होइन अनि यसैमा टमाटर पनि पोलेको टमाटरको चाहिँ चेक
कपड़े को चटनी पकाएर खाने हो गाइस धुवाले नै मार्छ क्या अनि यो हैन सब मासुहरु पाकेको जति यता राखेको छु अरु यहाँ पाक्दैछ केटु के गर्दैछ ला यसको बेग्लै छ फेरि यता खासमा यसले भिडियो गर्नु खोजेको चाहिँ यो दुईवटा भाँडा धुनको लागि यहाँबाट स्ट्यान्ड मिलाएर ऊ त्यहाँ गएर धुनु आँट्दैछ लु जा जा म गरिदिन्छु म खिचिदिन्छु पल्टने भएर सबै गर्नुपर्ने हुन्छ नि यार आयो हौ चिताङसिर जेस लाउरेहरू चाहिँ लास्टै जाँगरिलो हुन्छ इन्डिपेन्डेन्ट सबै कुरा धुनुपर्ने हुन्छ नि त गर्नुपर्ने हुन्छ आऊ न त खाऊ न त अरे स्टार्ट गाइज फाके उता उता सार त यो अरे अनि फोटो त हान्नुपर्छ नि पाकेको कुरा त खानुपर्छ नि हौ अलि उता ठाउँ बनाउन भाइ अरे निको मस्त छ खै हौ अधेर न अधेर हो त यता नबस न उता उता जाऊ यता ल्याऊ न यता यहाँ ल्याऊ त सबै स्टोरीमा हाल्नेहरू मात्रै छन् अनि गाउँघरको चाहिँ स्टोरी जान्छ एकजना ओए छिटो खिच्न हार्छ त साह्रो ढिलो कहाँ मनपर्छ त अनि ए दिदी एउटा त्यो ढुङ्ग्रोलाई त गएर बाँस एउटा लगाएर खोज्ने हुन्छ उनीहरूले होला होस् खाऊ उसले उस छ यहाँ यहाँ टर्ने होइन भाइले खाँदैन ऊ त भाइले खाँदैन नि यस्तो छ गाइस अब होइन जे जस्तो यो त राखेर खिच्नै बिर्स्यो फेरि किन हो नि त्यो खासमा दारू पार्टी चाहिँ होइन गाइस मासु पार्टी हो होइन यो त अनि बस्ने ठाउँ खै मेनालाई लङ टाइम नोसी भनेको छ कस्तो खै खै भाइ खै चिसो सानोलाई यो होइन बोइलर अहिले जुस हो भन्छ एप्पलको जुस हो यम भयो होइन यम खाऊ न भान्जा डायमन्ड खाने डायमन्ड खाने डायमन्ड खाँदैन भाइले चिकन मात्रै खान्छ किन इसाको यहाँ रक्सी भयो त ऊ यस्तो बोतल हुन्छ नि कस्तो कुरा गर्छ कहाँ रक्सी खाएको हौ होइन त्यो एप्पी हो एप्पी एप्पल पढ न एप्पी हुन्छ कि फ्रुटी यो हो नि यो नि सुँगुरको चक्टा हो नि फेरि यो चिकन भन्दै खाँदो होला दिदीले चाहिँ चिकन भनेर भन्नु कस्तो यम्मी हौ गरे क्या आफै बनाएर तिमीले खाँदा नि हुन्छ त्यो त्यो रक्सी होइन साँच्चै होइन त खान्छ सो गाइस अहिले मासु सासु खाएर दाँत मात्रै हो कस्तो घिनलाग्दो देख्नु भयो होला है रेमन राई भनेको हेर्छ एउटा फुचे छ नि रेमन राई
So guys, as a good video, thank you so much for watching. And अनि हाम्रो केटाको च्यानल छ त्यो पनि सब्स्क्राइब गरेर यसो माया देखाइदिनु होला बाइ द वे उले नि ब्लगर हालिराखेको हुन्छ छोटो छोटो यताउता सब भ्याएसम्मको गुड नाइट